subscribe and press the bell icon to never miss any update. एकपल्ट बरु तपाईको गोविन्द केसीलाई चाहिँ बरु पठाइदिनुस् न, प्रोफेसर भएर गएर मेरो चाहिँ बरु त्यहाँ त्यो प्रोफेसर प्रिन्सिपल भएर काम गरेदेखि राम्रो हुन्थ्यो के उहाँले, किनभने त्यो ठाउँमा म उहाँलाई अनुरोध गर्छु रियल्ली भनेको। तर कलेज बनाउने, उद्योग धन्दा, कल कारखाना बनाउने मान्छेलाई यहाँ माफिया भन्छन्, आफू केही नगर्ने हैन, भट्टीमा बसेर रक्सी खाने मात्रै, सिगरेट खाने मात्रै, अनि कपाल फुलाएर फुलेका कपाल लिएर बाटामा हिँड्ने, अनि नागरिक यो चिकित्सा शिक्षा आयोग भनेको गोविन्द केसीको भ्रूण हो। यो बिल्डिङ पूर्व घुमेको छ, तपाईँ पनि जानुभएको थियो नि सुरुमा उद्घाटनमा, पूर्व नै घुमेको छ, अहिले पश्चिम घुमेको छैन। पश्चिम घुमेको लेख्नु पर्दैन भने छु क्या मैले। तपाईँको चाहिँ द्वापर युगमा भगवान लक्ष्मणलाई बाण लाग्दाखेरि हिमालयको काखबाट चाहिँ हनुमानले जडीबुटी लगेर चाहिँ बचाएको देश हाम्रो हिमालयको। माग पहिला 20 करोड रुपियाँ पैसा थियो, मैले पैसा दिइनँ। मैले पैसा नदिइकन त्यो चाहिँ मैले पत्रकार सम्मेलन गरेर चाहिँ बाहिर ल्याएँ श्रीकृष्ण गिरीको विषयमा। त्यस पछाडि यो पुरो भाँडिएको यसलाई सम्बोधन दिन वा सरकार आफैले सञ्चालन गर्न वा सधैँका लागि बन्द गर्ने विषयमा अविलम्ब स्पष्ट र ठोस निर्णय लिनु हुन नेपाल सरकार खास गरी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मेची अञ्चलका 32 लाख जनताको अनुरोध। म 21 दिनसम्म पेश गर्नुभएको छैन, बरु प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई धम्की दिँदै हिँड्नु भएको छ। अब 140-37 वटा नर्सिङ कलेजहरू बन्द हुँदैछन्। तपाईको पत्रिकामा हिजो तपाईको जुन छ नि छोटे राजाले लेखेको थियो नि एउटा माफिया भनेर, माफियाको अर्थ के हो? म पछाडि त अब राज्य त लागेको छैन, राज्यले त अहिले दिन कोसिस गरिरहेको हो, तर मैले जहाँसम्म बुझ्दाखेरि राज्य कमजोर भएको स्थिति हो क्या यो मलाई दिनलाई। व्यक्ति अहिलेको कुरामा चाहिँ व्यक्ति नै हावी भएको हो, किनभने व्यक्तिकै कारणले यो भइरहेछ। कुरा बुझ्नु हो के छ नभन्नु न, मसँग के छैन। नेपाल मेडिकल कलेजसँग यहाँ एमआरआई छ, हेर्नु भएको छ, सिटी स्क्यान छ। नर्सिङ आज अलिकति मैले तपाईहरु सबैजना स्वास्थ्य बिट हेर्ने भएकोले गर्दाखेरि अब यो मेडिकल शिक्षा भनेर यो चाहिँ अहिलेसम्म के बुझियो भने सम्बोधनको कुरो गर्दाखेरि यहाँ कृषिको पनि सम्बोधन रोकियो, इन्जिनियरिङको पनि सम्बोधन रोकियो, रोकिँदै अब नर्सिङहरूको पनि त्यही स्थिति आएछ। मुलुकभरि अहिले 150 वटा जम्मा सरकारी र निजी गरेर मोटामोटी 150 वटा नर्सिङ कलेज रहेकोमा अहिले 137 वटा नर्सिङ कलेज चाहिँ लगभग बन्द हुने स्थितिमा पुगेर छ। अब यो लगभग यो सेसनदेखि लगभग आधी बन्द भइसक्यो, तल्लो स्टाफ नर्स पढाउने अब बीएससी नर्सिङको पनि बन्द हुँदैछ भइसक्यो। अनि त्यही कारणले गर्दाखेरि उहाँ जुन नर्सिङ को चाहिँ सरको शुभ नाम के पर्छ, शैलेन्द्र मोहन झा, उहाँ चाहिँ नर्सिङ काउन्सिल उसको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ सर। अध्यक्ष सरको नाम के हो सर? विजय कुमार झा। अनि अब उहाँहरू पनि अहिले के हो भनेदेखि यो मैले अहिले जुन हाम्रो मेडिकल कलेजको विषयमा कुरा गर्ने सिलसिलामा अनि उहाँहरूलाई पनि मैले के हो भन्दाखेरि स्वास्थ्य बिट हेर्ने सम्पूर्ण पत्रकारहरू आउनु हुँदैछ। तपाईहरुका समस्या के हो हैन, आज चाहिँ तपाईहरु चिन्जान गर्नुहोस् हैन। भोलि समय मिलाएर फेरि तपाईले रिक्वेस्ट गरेर पत्रकार सम्मेलन गरेर आफ्ना समस्याहरू पत्रकार सामु राखेर हैन सबै कुरा चाहिँ प्रस्ट्याउने काम गर्नुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई आज बोलाइदिएको छु। र उहाँहरू आज हाम्रो पाहुना पनि हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि नमस्कार छ। र उपस्थित पत्रकारहरू, यो विगत म त 8 वर्षदेखि जुन बीएनसी मेडिकल कलेजको सिलसिलामा जुन सम्बोधनको पर्खाइमा सबैभन्दा बढी तडपेर बसेको मान्छे म हुँ हैन। लगभग तपाईको यतिको प्रतीक्षा, यतिको चाहिँ प्रतिज्ञा, यतिको चाहिँ भनौँ न तपस्या गर्दाखेरि शिवजी पनि अगाडि आउनुहुन्थ्यो होला। मैले त्यति प्रतीक्षा र त्यति तपस्या गरेँ यो मेडिकल कलेजको लागि। मेडिकल कलेज वास्तवमा मेरो लागि थिएन। मैले जहिले पनि भन्थेँ मेरा छोराछोरीहरू अब मैले मेडिकल पढाउन छैन, डक्टर भइसकेका छन् र मैले आफू उपचार हुँदा पनि म संसारमा जहाँ पनि गएर उपचार गर्न सक्ने हैसियत बनाएको छु। मैले मेरो लागि उपचार गर्नलाई बीएनसी र पूर्वाञ्चल क्यान्सर हस्पिटल मैले बनाएको पनि थिएन। मेची अञ्चलको सम्पत्ति थियो, नेपालको सम्पत्ति थियो, सारा नेपालीहरूको सम्पत्ति थियो र सबैले उपभोग गर्न पाउनुहुन्थ्यो। र
जतिखेर एक किसिमको काठमाडौँमा पत्रकार साथीहरूले जतिखेर बुझ्नु भएको थिएन, अहिले त धेरै पत्रकार साथीहरूले बुझ्नुभयो। जतिखेर हामीलाई मेडिकल कलेजको साथ चाहिँ कसैले पनि पत्रकार सम्मेलन गर्न खोज्दाखेरि एकजना पत्रकार पनि आउनु हुँदैन थियो। आज 60-70 जना भेला हुन थाल्नुभयो भनेपछि उहाँहरूले धेरै कुरा पनि बुझ्नु भएको छ। किनभने अब हामीले नै हाम्रो देशमा चिकित्सा शिक्षा MBBS पढाउनुपर्छ, MD पढाउनुपर्छ, MCS पढाउनुपर्छ, नर्सिङ पढाउनुपर्छ, BSc नर्सिङ पढाउनुपर्छ र हामीले नै हाम्रो देशबाट जस्तो तपाईको चाहिँ दुबईमा काम गर्न पठाउने एउटा लेबर पठाउनु भन्दा एउटा नर्सिङ स्टाफ पठाउँदा राम्रो हुन्छ, एउटा डाक्टर पठाउँदा राम्रो हुन्छ र अमेरिका पठाउँदा पनि एउटा लेबर टेबलमा चाहिँ टेबल पुस्ने मान्छे पठाउनु भन्दा लेबर पठाउनु भन्दा एउटा डाक्टर पठाउँदाखेरि रेभिन्यू धेरै जेनेरेट हुन्छ होला, राज्यलाई फाइदा हुन्छ भन्ने हिसाबले सबै पत्रकार साथीहरूले मलाई बुझे जस्तो पनि लाग्यो। र 8 वर्षको यो जुन दौडानमा मैले धेरै दुःख पाएको छु त्यो कुरा र सबैभन्दा राम्रो काम मैले गरे जस्तो लाग्छ। तर तपाईहरुले पनि तपाईहरुको आँखाले गएर जतिखेर बिर्तामोडमा गएर BNC मेडिकल कलेज हेर्नलाई स्वास्थ्य बिटबाट तपाईहरु जानुभयो, अहिले पनि म तपाईहरुलाई धेरै धेरै त्यतिखेर गएर हेर्दिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि तपाईहरुले जुन तपाईहरुको आँखाले देखिसकेपछि जुन तरिकाले हाम्रो BNC को कुराहरु, पूर्वाञ्चल क्यान्सर हस्पिटलको कुराहरु काठमाडौँमा जुन तरिकाले चाहिँ नि समाचारहरु सस्पेन्सन भयो, त्यसमा तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु। र आज चाहिँ खास गरेर मैले यो पत्रकार सम्मेलन गर्नुको खास कारण चाहिँ के हो भने लगभग अब म यो यहाँ भन्दा उता चाहिँ यो BNC मेडिकल कलेजको विषयमा पत्रकार सम्मेलन नगर्ने हिसाब किताबले मैले सरकारसँग 3टा कुरा राखेर मैले प्रधानमन्त्रीलाई चिठी पनि लेख्दै छु। आज मैले धेरै दुःख पनि पाएँ र प्रधानमन्त्रीसँग मेरो अनुरोध के छ भन्दाखेरि 3टा कुरालाई मैले खास गरेर चाहिँ नि गरेको छु। एउटा कि त यो 8-8 वर्ष भयो यो नाटक धेरै भयो हैन, कि त यो मेडिकल कलेजलाई सम्बोधन देऊ तुरुन्तै र विद्यार्थीहरु पढ्ने वातावरण बनाइदेऊ। मेची अञ्चलमा पनि सेतो कोट लगाएर विद्यार्थीहरु पढ्न पाउन् र घुम्न पाउन् र मेची अञ्चलमा पनि संसारका मान्छे आउन पाउन् भन्ने मेरो एउटा चाहना हो। यदि सरकारहरूले दिन सक्नु हुँदैन भने मेरो मेडिकल कलेजमा राज्यलाई दिन्छु, राज्यले लैजाओस् र चलाओस्। तपाईहरुसँग अगाडि भन्दै छु, यदि त्यो पनि गर्न सक्दैन राज्यले भने बन्द गरोस्, सधैँका लागि बन्द गरोस् मेडिकल कलेज र स्टाफ नर्स नेपालमा पढाउने 10+2 का सबै क्लासहरु बन्द गरोस्। अब हामीलाई यो देशमा स्वास्थ्य पनि चाहिदैन, शिक्षा पनि चाहिदैन। 10+2 का नाममा हाम्रा चेलीबेटीहरु, हाम्रा दाजुभाइ दिदीबहिनीहरु 10-12 पास गर्ने बित्तिकै उच्च शिक्षाको लागि डेनमार्क, क्यानाडा, अस्ट्रेलिया जानुपर्छ के? हाम्रो देशमा युनिभर्सिटी बनाएर हाम्रै देशमा पढ्दाखेरि के बिग्रिन्छ? हाम्रो देशमा उच्च शिक्षा लिनु हुँदैन भनेर चाहिँ कहाँ लेखेको छ? र हामीले युनिभर्सिटी बनाउनु हुँदैन भनेर कहाँ लेखेको छ? हामीले संसारका विद्यार्थीहरु यहाँ ल्याएर पढाउन, अरूले अस्ट्रेलियाको तपाईको 40% आम्दानी भनेको चाहिँ शिक्षाबाट छ, युरोपको 40% आम्दानी भनेको शिक्षाबाट छ। हाम्रो देशको चाहिँ ले चाहिँ यत्रो माओलीज्यूलाई पठाएको पत्र अत यस मेडिकल कलेजलाई सम्बोधन दिन वा सरकार आफैले सञ्चालन गर्न वा सधैँका लागि बन्द गर्ने विषयमा अविलम्ब स्पष्ट र ठोस निर्णय लिनु हुन नेपाल सरकार खास गरी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मेची अञ्चलका 32 लाख जनताको अनुरोध। म विषय यस BNC मेडिकल कलेज तथा टिचिङ हस्पिटलको सम्बोधन र चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयनको सन्दर्भमा सो आयोगका उपाध्यक्ष गिरीले यस BNC मेडिकल कलेज माथि गरेको जघन्य अपराध तथा संघातपद कानुनी प्रतिकूलको भूमिकाको विषयमा विभिन्न सञ्चार माध्यमहरुमा प्रकाशित समाचारहरुप्रति यस संस्थाको गम्भीर ध्यान आकर्षण भएको छ। साथै यस वर्षको MBBS को भर्नाको समय आउनै लागेको समयमा विदेशी दलाल र केही विदेशीहरुबाट सञ्चालित अभियन्ताहरु स्वास्थ्य र शिक्षा जस्तो कुरालाई विदेशमा निर्यात गराई कमिसन खाई जीवन गुजारा गर्नेहरु पुनः सल बनाउन लागेको सन्दर्भमा समेत यस संस्थाका तर्फबाट राष्ट्रप्रेमी नेपाली नागरिकहरुको हित रक्षाका लागि निम्न विषयहरुमा प्रश्न गर्न आवश्यक देखिएकोले यस विज्ञप्ति मार्फत सम्बन्धित सबैको
तथा सम्माननीय प्रधानमन्त्रीज्यू तथा शिक्षा मन्त्रीज्यूको समेतलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। 1. सर्वप्रथम यस संस्थाले 2068 साल कायम रहेको निजी लगानीमा सञ्चालन गरिने प्राविधिक महाविद्यालय कलेज क्याम्पस सम्बन्धमा बनेको आधारभूत नीति 2063 का आधारमा नेपाल सरकार शिक्षा मन्त्रालयबाट मिति 2068-10-24 मा MBBS कार्यक्रम सञ्चालनका लागि नियमअनुसार मनसाय पत्र लिएको र मनसाय पत्रमा उल्लेखित सम्पूर्ण मापदण्ड पूरा गरी कलेजको सम्बन्धनका लागि राष्ट्रिय चिकित्सा शिक्षा ऐनको 2075 जारी हुनु 3 वर्ष अगावै उक्त नीति बमोजिम श्री काठमाडौँ विश्वविद्यालय समक्ष दिएको निवेदनका आधारमा काठमाडौँ विश्वविद्यालयको सभाको 89औं बैठकले यस संस्थालाई MBBS कार्यक्रम सञ्चालनका लागि सम्बोधन प्रक्रिया अगाडि बढाउने निर्णय गरे। बमोजिम काठमाडौँ विश्वविद्यालयका विज्ञहरू सम्मिलित टोलीले मिति 2068 वैशाख 22 गते देखि 26 गतेसम्म कलेजको प्रारम्भिक निरीक्षण गरी पेश गरेको प्रतिवेदन समेतका आधारमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 13(6) बमोजिम सम्बन्धनको लागि सहमति दिने र सिट संख्या सहित स्वीकृतिका लागि निर्णय गर्नका लागि राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 13(6) बमोजिम यस संस्थालाई सम्बोधन प्रदान गर्न चिकित्सा शिक्षा आयोगमा नियमअनुसार कारबाही अघि बढाइएको र आयोगले सम्बोधनको सिफारिसका लागि लाग्ने आवश्यक दस्तुर जम्मा गरी निवेदन पेश गर्न आयोगबाट भने। बमोजिम मिति 2078 2 महिना 13 मा चिकित्सा शिक्षा आयोगमा सम्बोधनको सिफारिस बापत रु 10 लाख अक्षरी 10 लाख मात्र रकम समेत जम्मा गरी निवेदन पेश गरिएका थियौं। 2. माथि उल्लेखित बमोजिम राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 13(6) बमोजिम सम्बोधनको सिफारिसका लागि अनुरोध गरेकोमा चिकित्सा शिक्षा आयोगको मिति 2078 2 महिना 28 मा सम्पन्न बैठकबाट मिति 2073 11-15 को शिक्षा मन्त्रालयको 419 को पत्रबाट निवेदक संस्थाले पूर्वाधार तयार गरी सम्बोधन प्राप्तिका लागि स्वयं मूल्याङ्कन प्रतिवेदन पेश गरेको मिति 2073 8-17 को मेडिकल काउन्सिलको पत्रबाट सम्बन्धन सम्बन्धमा सकारात्मक राय प्राप्त भइसकेको तथा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 लागू हुनु 8 वर्ष अगावै मनसाय पत्र प्राप्त गरिसकेकोमा राष्ट्रिय चिकित्सा शिक्षा नीति 2077 का कतिपय व्यवस्था निवेदकको हकमा कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालतले मिति 2077 7 महिना 18 मा अन्तरिम आदेश जारी गरेको र त्यसै आधारमा मिति 2078 1-13 को काठमाडौँ विश्वविद्यालयको बैठकबाट सम्बोधनका लागि सहमति दिने र सिट संख्या सहित आयोगबाट निर्णय गर्न लेखी आएको हुँदा प्रस्तावित BNC मेडिकल कलेज रिसर्च सेन्टर बिर्तामोड झापालाई सम्बोधनका लागि सिफारिस गर्ने सम्बन्धमा चिकित्सा शिक्षा आयोगको नियममा व्यवस्था भए बमोजिम भौतिक पूर्वाधार लगायतका मापदण्ड अध्ययन गरी सो प्रतिवेदनको आधारमा कार्यकारी समितिले 7 दिन भित्र सम्बोधन सम्बन्धी निर्णयका लागि चिकित्सा शिक्षा आयोगमा पेश गर्न कार्यकारी समितिलाई निर्देशन दिने भन्ने निर्णय भएको रहेछ। 3. आयोगले मिति 2078 2 महिना 28 मा भएको उक्त निर्णय बमोजिम आयोगले मिति 2078 3 महिना 4 मा डाक्टर प्रकाश पाण्डे संयोजक र सदस्यमा क्रमशः डाक्टर भोजराज अधिकारी पुराडा रमेश प्रसाद आचार्य र सेमन्तराज कोइराला भएको निरीक्षण तथा अनुगमन टोलीका उल्लेखित सम्पूर्ण सदस्यबाट यस संस्थाको निरीक्षण अनुगमन गरिसकेकोमा तोकिएको मिति भित्रमा आयोगका उपाध्यक्षले आयोगको मिति 2078 2-28 मा आयोगको भएको उक्त निर्णय बमोजिम 7 दिन भित्र प्रतिवेदन पेश गर्नुपर्दैमा आजको मिति 21 दिनसम्म पेश गर्नु भएको छैन। बरु प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई धम्की दिँदै हिँड्नु भएको छ। 4. राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 22 तथा दफा 24 बमोजिम आयोगको उपाध्यक्ष आयोगको गरिमाका लागि
पनि उच्च नैतिकवान हुनुपर्ने हो। तर चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीका काम कारबाही तथा आचरण प्रचलित कानुन प्रतिकूल छन्। निजले पटक पटक प्रचलित कानुन विपरीतका काम कारबाही गरिरहनु भएको छ। प्रथमतः उहाँ चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष हुन समेत कानुनतः अयोग्य हुनुहुन्छ। निजको अयोग्यताको केही विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 24(1) क बमोजिम 9 महिना 13 दिन अनुभव नपुगेको अवस्था छ। कथित अभियन्ता र कथित नागरिकहरू चाहिँ उहाँलाई भगवान शिव जस्तो मानेर पूजा अर्चना गरेर उहाँका गुणगान गाएर उहाँको सुरक्षा मागेर हिँडिरहेका छन्। 5 आयोगको कार्यकारी समितिले निरीक्षण तथा अनुगमन टोली गठन गरी विज्ञहरूलाई निरीक्षण तथा अनुगमनका लागि पठाउँदा निष्पक्ष तथा स्वच्छ छविको आफ्नो कार्यमा कुनै पनि किसिमले स्वार्थ नबाजिने गरी पठाउनु पर्नेमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीले म दुर्गा प्रसाद परसाईका विरुद्धमा श्री काठमाडौँ जिल्ला अदालतमा दायर गरेको सम्मत 2076 सालको 076 C4 1121 मुद्दामा आफूले साँची राखेका व्यक्ति डाक्टर भोजराज अधिकारी जो मिति 2077 11/4 मा काठमाडौँ जिल्ला अदालतमा उपस्थित भई मेरा विरुद्धमा बकपत्र समेत गरेका व्यक्ति निज डाक्टर भोजराज अधिकारी समेत सामेल गरी स्पष्ट स्वार्थ बाजिने गरी अनुगमन टोलीमा पठाएबाट निज उपाध्यक्ष गिरीले यस मेडिकल कलेज प्रति जघन्य अपराध गर्नु भएको छ र अत्यन्त पूर्वाग्रही हुनुहुन्छ भन्ने कुरा स्पष्ट भएको छ। उहाँले उक्त संस्थाको सञ्चालक म दुर्गा परसाईका विरुद्धमा राज्य शक्तिको दुरुपयोग गरी पटक पटक झुट्टा र काल्पनिक मुद्दाहरू विभिन्न अड्डा अदालतमा दायर गरी आउनु भएको छ। निजले दायर गरेका सबै झुट्टा मुद्दाहरूमा मैले अड्डाहरूबाट सफाई पाएबाट निजका कार्यहरू बदनियतपूर्ण र गैर कानुनी छन् भन्ने पुष्टि हुन्छ। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीले एसबीएनसी मेडिकल कलेजलाई सम्बोधन दिनका लागि उहाँले मसँग 20 करोड रुपैयाँ घुस मागेको र सो विषयमा मैले पत्रकार सम्मेलन गरी सो कुरा सार्वजनिक गरेको र मैले कानुन बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरेपछि निज म प्रति अत्यन्त पूर्वाग्रही हुनुहुन्छ। मैले कानुन विपरीतको कार्य गर्न अस्वीकार गरेकाले उहाँले चिकित्सा शिक्षा आयोगको निर्णय समेत कार्यान्वयन गराउनु भएको छैन। आयोगको मिति 2078-2/28 को निर्णय बमोजिम 7 दिन भित्रमा प्रतिवेदन पेश गर्नुपर्नेमा आज 21 दिन समय व्यतीत हुँदासम्म उहाँ आफ्नो कानुनी कर्तव्य पालना नगरी बस्नु भएको छ। म आज यसै प्रेस विज्ञप्ति मार्फत मैले श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष निज गिरीले वीर हस्पिटलमा रेक्टरको जिम्मेवारी सम्हाल्दा विश्व स्वास्थ्य संगठन WHO बाट गरिब तथा जीवनदार विद्यार्थीहरूको लागि आएको करिब 1 लाख अमेरिकी डलर आफै विद्यार्थी बनेर घुम्न गएका थिए। त्यस कारणले गरिब जीवनदार विद्यार्थीका लागि हरेक साल आउने 1 लाख अमेरिकी डलर आउन बन्द गरेको छ। उक्त विषयमा रितपूर्वक दिएको उजुरी तत्काल अनुसन्धान सुरु गर्न पुनः आग्रह गर्दछु। 7 चिकित्सा शिक्षा आयोगको मिति 2078 2 महिना 28 मा भएको निर्णयको कार्यान्वयन नगराउने बदनियतले उपाध्यक्ष श्री कृष्ण गिरीले तोकिएको समय सीमा भित्र प्रतिवेदन पेश नगराउने कार्य गरिरहनु भएको छ। तथ्य स्पष्ट भएको छ। मिति 2078 साल 2 महिना 28 मा आयोगको बैठक भइरहेको अवस्थामा समेत निजले आयोगका सम्माननीय प्रधानमन्त्री तथा अध्यक्षज्यू र अन्य सदस्यज्यूहरूलाई यस संस्थाका हकमा निजले गलत र भ्रमपूर्ण तथ्य राखेको सम्मानित सर्वोच्च अदालतबाट निवेदक बीएनसी मेडिकल कलेज टिचिङ हस्पिटल र चिकित्सा शिक्षा आयोग समेत विपक्षी भएको 077/00324 जनित उत्प्रेषण मुद्दामा सम्मानित अदालतबाट मिति 77/7/18 मा जारी भई कायम रहेको अन्तरिम आदेश खारिज भएको, मनसाय पत्र पनि रद्द भएको, बीएनसी मेडिकल कलेज नेपालमा नभएको भनी मुलुकका सम्माननीय प्रधानमन्त्री समेतलाई ढाँट्ने कार्य निजले गर्नुभयो। उहाँले यतिसम्म झुटा बोल्नुभयो कि
निजले विपक्षीहरूले नियुक्ति गरेका कानुन व्यवसायीहरू मध्येबाट नारायण प्रसाद खनालका नामबाट पेशी स्थगित गर्न लगाई विभिन्न मिडिया प्रयोग गराई दुर्गा प्रसाद परसाईका तर्फबाट कानुन व्यवसायीले पेशी स्थगित गरेको अन्तरिम आदेश रद्द भयो भनी भ्रम छर्न व्यापक मिडियाबाजी गराउनु भयो। कथित नागरिक अगुवाहरूका नामबाट वक्तव्यबाजी गराउनु भयो। 8 सम्माननीय प्रधानमन्त्री तथा माननीय शिक्षा मन्त्रीलाई अनावश्यक आरोप र आक्षेप लगाई आफू बालुवाटारमा 6 घण्टासम्म बन्धक बनाइएको, जीव ज्यान नै जोखिममा परेको, आफूलाई धाक धम्की दिएको, बल्ल तल्ल बाँचेर आएको प्रधानमन्त्री र मन्त्रीहरू गुण्डा हुन्, बालुवाटार भनेको अपराधीहरूको गिरोह बस्ने घर जस्तो आरोप लगाई मिडियाबाजी गराई कथित नागरिक समाज हुँ भन्ने, आफू काम नगर्ने, अर्काको उछित्तो काट्ने, जम्मा भट्टीमा बसी सिगरेट र रक्सी खाई पत्र पत्रिकामा यो र त्यो भनी नेगेटिभ मात्रै देख्ने र त्यही कुरा मात्रै लेख्ने काम मात्रै गर्ने, पूर्वलाई पश्चिम देख्ने कथित नागरिक समाजका नाममा वक्तव्यबाजी समेत भ्याउनु भयो। यसरी निजका काम कारबाही राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुकूल छैनन्। निजले राष्ट्रिय चिकित्सा ऐन 2075 को कार्यान्वयनमा अवरोध खडा गर्ने कार्य निरन्तर गरिरहनु भएको छ र निजलाई राष्ट्रिय चिकित्सा शिक्षा ऐनको दफा 22(4) को अनुसार स्पष्टीकरण सोझी निज उपर कारबाही अगाडि बढाउन सम्माननीय प्रधानमन्त्री समक्ष अनुरोध गर्दछु। अन्त्यमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीले विदेशमा +2 माथिका तथा मेडिकल अध्ययनका लागि विद्यार्थीहरू बाहिर पठाउने कमिसन खोर र दलालहरूसँगको साँठगाँठ तथा मिलेमतोमा नेपालको मेडिकल शिक्षा तथा विश्वविद्यालयहरू ध्वस्त र तहस नहस पारिरहनु भएको छ। यसको ज्वलन्त उदाहरण हालै 137 वटा नर्सिङ कलेजहरू लगभग बन्द हुने अवस्थामा पुगेका छन्। लगभग 71,000 स्टाफ नर्स पढ्ने भाइ बहिनी विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भएको छ। उदाहरणलाई लिन सकिन्छ। निजको यस किसिमको कानुन विपरीतको हरकतमा पर्दा पछाडि बसी विदेशी दलालहरूबाट पालित पोषित तथा संरक्षित केही व्यक्तिहरू कहिले नागरिक समाज त कहिले महान अभियन्ता आदिको बहानामा देशको मेडिकल शिक्षा र स्वास्थ्य सेवा ध्वस्त पार्ने नेपाली विद्यार्थी र नेपाली बिरामी विदेश निर्यात गर्ने र कमिसनले गुजारा गर्ने पेशा चलाइराख्नका लागि परेको तथ्य स्पष्ट हुँदै आएको छ। प्रत्येक वर्ष जब नेपालमा एमबीबीएसमा नयाँ भर्नाको समय सुरु हुन्छ, यी निर्यातवाला तथाकथित अभियन्ता समूहको धाक धम्की आन्दोलन अनसन सुरु हुन्छ। सबै अस्तव्यस्त हुन्छ र सम्पूर्ण विद्यार्थीहरू विदेशिएपछि आन्दोलन वर्षात बाढी पहिरो दशैं तिहार आयो भने बहाना देखाएर स्थगित हुन्छ। विगत 10 वर्षदेखि नेपालमा यही क्रम चलिरहेको छ। हामीलाई मात्र होइन, सबै नेपालीलाई थाहा भइसकेको छ। अब नेपालमा एमबीबीएसमा नयाँ भर्नाको समय सुरु हुँदैछ। अब फेरि यिनीहरूको अनसन र धम्की सुरु हुन थालिसकेको छ। नेपाली विद्यार्थीहरूको व्यापार सुरु हुन्छ यता, विद्यार्थीहरूको निर्यात सकिन्छ उता, फेरि दशैं तिहार आउँछ, आन्दोलन बन्द हुन्छ। आखिर यो कहिलेसम्म नेपाली नागरिकहरूले यो प्रश्न गर्ने बेला भएको छ। हाम्रो देशमा कहिले युनिभर्सिटी बनाउने, कहिले +2 माथिका विद्यार्थीहरूले विदेशिनु नपर्ने, हाम्रो देशको पैसा कहिलेदेखि हामीले हाम्रै देशमा राख्ने। यस संस्थाले सम्पूर्ण मापदण्ड पूरा गरेको विश्वविद्यालयले सम्बोधनको सहमति प्रदान गरी सिट संख्या निर्धारणको अनुरोध गरेको, सम्बोधनको सिफारिस शुल्क समेत बुझाइसकेको अवस्थामा समेत विभिन्न बहानाबाजी गरी आलटाल गर्ने, झुक्क्याउने, धम्की दिने र काम पन्साउने परिपाटी पटक पटक भइरहेको छ। अनन्त समयसम्म यस्तो व्यवहार राज्यका तर्फबाट हुनु भनेको नागरिकमाथि घोर अन्याय हो। अत यस मेडिकल कलेजलाई सम्बोधन दिन वा सरकार आफैले सञ्चालन गर्न वा सधैँका लागि बन्द गर्ने विषयमा अविलम्ब स्पष्ट र ठोस निर्णय लिन हुन नेपाल सरकार, खास गरी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्दछौँ। नेपाली नागरिकहरूको खुन पसिना सिञ्चित मेची अञ्चलवासीको यो धरोहर संस्थालाई
देशको मेडिकल शिक्षा र स्वास्थ्य सेवा ध्वस्त र तहस नहस पारी नेपाली विद्यार्थी र नेपाली बिरामी विदेश निर्यात गरिरहने तथा कमिसनले गुजारा गर्ने पुस्तौनी पेसा निरन्तर चलाइराख्न आदत परेका र विदेशी दलालहरूले चलाएका कथित अभियन्ता र कथित नागरिक समाज र दलालहरूबाट देशलाई सुरक्षित राख्न समेत म तथा मेची अञ्चलवासीको तर्फबाट नेपाल सरकारका तथा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पुनः अनुरोध गर्दछौँ। धन्यवाद। दुर्गा प्रसाद। लगानीको हिसाबले त हाम्रो त्यही त 650-700 करोड त तपाईँको मेडिकल कलेजमा भइसक्यो। तर 700 करोड भइसक्यो होइन। अब तर 7 वर्षको जस्तो 8 वर्षको पिरियडमा हामीले 5 वर्ष त विद्यार्थी पढाउन पाउँथ्यौँ। 5 वर्षमा हामीले 10% विद्यार्थी पढाउँदा पनि गरिब तथा पिछडिएको वर्गको विद्यार्थी भनेको 10%ले पनि 50 जना विद्यार्थी चाहिँ फ्री पढाउन पाउँथ्यौँ भनेको। त्यसै पढ्न पाउँथ्यो नि त, सरकारको कोटाबाट पढ्न पाउँथे। तिनीहरूले पढ्न पाएनन्। एउटा कुरो त्यो भयो। अर्को कुरो तपाईँको मेडिकल कलेज आइदिएको थियो भने सालको हामी अहिले 8 करोड 10 करोड रुपियाँ पैसा मेडिकल कलेजबाट होइन ट्याक्स बुझाउँथ्यौँ भने 60 देखि 70 करोड रुपियाँ ट्याक्स बुझाउँथ्यौँ राज्यलाई। हामी त आखिर ट्याक्स नै बुझाउने हो। आखिर त्यो त हामीले बोकेर लिएर जाँदैनौँ। कसैले पनि लिएर जाँदैन। नर्सिङ कलेज न कसैले लिएर जान्छ, न मेडिकल कलेज कसैले लिएर जान्छन्। सबै कुरा त यहीँ छोडेर जाने। त्यो हो कुरा। अब यसमा त तपाईँको अब 140-37 वटा नर्सिङ कलेजहरू बन्द हुँदैछन्। अब तपाईँले के बुझ्नुहोस् भने मोटामोटी टेन्टेटिभ 20 वटा नर्सिङ कलेजले अब यो देशको नर्सिङलाई कहाँ पुर्याउँछ त्यो तपाईँहरूले बुझ्नुहोस् पहिला। त्यही अनुसारले अब अस्ति त पहिला त जुन आन्दोलन थियो नि, एउटा आन्दोलनमा त्यतिखेर त कोही पनि अब वास्तवमा भन्ने हो भने धेरै पत्रकार साथीहरू म्याच्योर्ड पनि हुनु हुँदैन थियो होइन। लेख्नुभयो, अब त म्याच्योर्ड पनि हुनुभयो, बुझ्नुभयो। कतिजनाको बिहा भएको थिएन, बिहा भयो। कतिजनाको बच्चा जन्मेको थिएन, बच्चा भयो होइन। कतिजनाले बुझ्न थाल्नुभयो होइन। हस्पिटल चाहिने रहेछ, डक्टर चाहिने रहेछ। यही कोभिडको बेलामा म एउटा ज्वलन्त उदाहरण दिन्छु। कोभिडमा सबैभन्दा राम्रो उपचार हामीले गरेको यसपालि नेपालमा। हामीले 200 बेड कोभिडको चलाउँदा दिनको 5 वटा सुत्दा हेलिकप्टर ल्यान्ड भयो हाम्रो बिएनसीमा है। हामीले मान्छे बचाएर पनि पठायौँ। तर हामीले 600 बेडको हस्पिटल, जम्मा हाम्रो 2टा गरेर 900 बेड हो। 600 बेडको हस्पिटलमा हामीले 200 बेड मात्रै चलाउन सक्यौँ। त्यसमा 150 बिरामी मात्रै हेर्न सक्यौँ। किन भन्दाखेरि हामीसँग डक्टर पनि पुगेन, नर्स पनि पुगेन, मेन पावर पुगेन। नभए हामीसँग हस्पिटल पुरै पुग्थ्यो, 600 बिमारी हेर्न सक्थ्यौँ। कारण के हो भन्दाखेरि नर्स र डक्टर नभएको कारणले हो। र म तपाईँहरूलाई एउटा अनुरोध के गर्छु भने आज हामी साउदी अरब कतारकै कुरा गरौँ न र इन्डियै पठाउँदा पनि नि हामीले क्वालिटीको डक्टर नर्स पठाउँदा राम्रो हो कि लेबर पठाउँदा राम्रो हो त्यो तपाईँहरूले मनन गरिदिनु होला। र हामी क्वालिटीको मान्छे पठाउँ न, क्वालिटीको मान्छे पठाएर यो देशलाई समृद्धि बनाऊँ भन्ने हामी लागेको छौँ। तर यहाँ चाहिँ एउटा टिम कस्तो लाग्यो भनेदेखि 10+2 को देखि माथिको चाहिँ विद्यार्थी सबै युरोप अमेरिका पठाउँ, अस्ट्रेलिया पठाउँ होइन भनेर एउटा गिरोह लाग्यो। त्यो गिरोहसँग हामी हार्यौँ। होइन त्यसमा त म अब त्यो किनभने व्यक्तिगत कुरा थियो, त्यहाँ रिपोर्ट लेखेर दिनुभएको थियो। सुरुमा चाहिँ जानुभयो उहाँहरू, 4 जनाको टिम जानुभयो। कसैले पनि थाहा पाएन। त्यहाँ पुगेपछि हामीलाई सेवन्त कोइरालाले फोन गर्नुभयो। त्यस पछाडि एकजना आर्मीको कर्नेल हुनुहुँदो रहेछ, प्रकाश पाण्डे भन्ने, मेडिसिनको डक्टर हुनुहुँदो रहेछ। उहाँ ब्लू क्रसमा काम गर्नुहुँदो रहेछ। त्यहाँ रिटायर हुनुभएको रहेछ, बुढो बुढो मान्छे हुनुहुन्थ्यो। अनि उहाँ अनि हाम्रो त्यही भोजराज डक्टर भोजराज अधिकारी, त्यतिखेर उहाँले परिचय पनि दिनु भएन। अनि हामीले गएर नमस्ते गर्दाखेरि उहाँले नमस्ते गर्न फर्काउनु भएन क्या, एकदम गरम टाइपले गर्नुभयो। भइसकेपछि मैले के भने त्यहाँ साँच्चीकै अनुगमन गर्न आएका रहेछन्, अब त्यही हिसाबले पढाएर पठाएको छ होला भन्ने हिसाबले मैले बुझेँ। त्यस पछाडि मैले के भने त्यहाँ मेरो स्टाफलाई बोलाएर उहाँहरूलाई अनुगमन गराइदिनुहोस्। अब उहाँहरू के को लागि आउनुभएको मैले सरहरूलाई उहाँलाई भने सर हेर्नुहोस् यो बिल्डिङ पूर्व घुमेको छ, पूर्वपट्टि फर्केको छ, पश्चिम फर्केको छैन होइन, यो नेपालमै छ, सिलगढीमा छैन, जे छ त्यो लेखिदिएर पठाइदिनुहोस् भनेर मैले भने। म पनि उहाँहरूसँग बसिनँ।
उहाँहरू गएर चाहिँ पहिला के खोज्नुभयो अरे भनेदेखि अब तपाईँहरूले बुझ्नुहोस् न कति उ छ भन्ने कुरो। पहिला गएर दुर्गा प्रोफाइल ब्ल्याक लिस्ट हो कि होइन, ब्ल्याक लिस्ट परेको छ कि छैन, ट्याक्स बुझाएको छ कि छैन, ब्याङ्कको एमओई तिरेको छ कि छैन, जग्गाको धनी पूर्जा, सुन्नुहोस् है कुरा। अब त्यो सोध्नुभयो, पहिला त्यो चाहियो। अनि त्यस पछाडि उहाँहरू फेरि बेसिक साइन्समा जानुपर्छ। बेसिक साइन्समा जाँदाखेरि त्यो भित्र हलहरू थियो नि त, हेर्नु नि तपाईँहरू कतिले हेर्नु भएको छ। त्यो हलमा गएर खोइ एसी चलेको छैन, हेर्नुहोस् कुरो, खोइ धारामा पानी छैन। अनि गएर भित्र त्यो मर्चरी रुममा खोइ त लासै छैन। त मानौँ उहाँहरू पुरानो 20औं वर्ष पुरानो मेडिकल कलेज चेक गर्न गए जस्तो नि, जहाँ विद्यार्थी नै छैन, जहाँ एफिलिएसनै छैन, जहाँ एफिलिएसनै आएको छैन, विद्यार्थी नै आएको छैन, धारा हुन्छ न पानी हुन्छ, जहाँ नो एसी चल्छ, चल्ने ठाउँमा नै एसी चल्छ। अनि पछाडि गएर उहाँसँग मेरो कुरा भइसकेपछि तपाईँ यो सोध्नुहुन्थ्यो अरे ब्ल्याक लिस्ट हेर्ने भनेको त ब्याङ्कले हो, ट्याक्स हेर्ने भनेको राज्यले हो, तपाईँले होइन, हो कि होइन? तपाईँले हेर्ने भनेको जग्गा धनी पूर्जा हेर्ने होइन। मेडिकल काउन्सिलले पहिले हेरी सकारात्मक राय दिएको छ, 17 बिघा जग्गा छ मेडिकल कलेजको नाममा। तपाईँलाई हेर्न भनेको भौतिक पूर्वाधार हेर्न पठाएको, भौतिक पूर्वाधार छ कि छैन त्यो हेर्नुहोस्, तपाईँ त्यति हेर्नुहोस्, जानुहोस्। तपाईँलाई चित्त बुझ्दैन भने चित्त बुझ्दैन, लेख्नुहोस् न। हामीसँग फ्याकल्टी छैन, एफिलिएसन नआइकन फ्याकल्टी आउँदैन संसारमा कहीँ पनि। कुनै पनि एउटा कुरो बनाउनु, अफिस बन्यो जस्तो एउटा मिडियाको अफिस बन्यो, त्यो मिडियाले लाइसेन्स पाएपछि न पत्रकारहरू आउँछन् त्यहाँ। लाइसेन्स छैन भने त कोही पनि आउँदैन नि त। पहिला हामीलाई तपाईँहरू एप्लिकेसन दिनुहोस्, भौतिक पूर्वाधार तयार छ, एप्लिकेसन दिनुहोस्, एप्लिकेसन दिएपछि हामी फ्याकल्टी ल्याउँछौँ। अनि फ्याकल्टीको हेड काउन्ट गरेर विद्यार्थी दिनुहोस् न, हामीले फ्याकल्टी ल्याउन सकेनौँ, जिरो बनाइदिनुहोस् भनेर मैले भने। त्यस पछाडि उहाँहरू त्यो सबै अनुगमन गरेर उहाँहरू पनि हिँड्नुभयो, म पनि काठमाडौँ आएँ। आएको यहाँ 2 दिन पछाडि चाहिँ त्यो भोजराज भन्ने डाक्टर साहबले मलाई फोन गर्नुभयो, दुर्गाजी सरी भनेर भन्नुभयो। उहाँकोमा त्यो एउटा ऊ गएछ क्या, त्यो उहाँले साँची बसेको रहेछ, मलाई पनि थाहा थिएन मेरै मुद्दामा। अनि पछाडि चाहिँ नि उहाँको भाइकोमा गएर अनि उहाँ डराएर अनि उहाँले साइन गर्नु भएन, मैले गल्ती गरेँ, मैले नजानु पर्थ्यो भन्नुभयो उहाँले। ठिकै छ, तपाईँको गल्ती भयो, मैले के भन्नु होइन भनेर भने मैले। त्यहाँबाट त केही कुरा भएन। अनि पछाडि त मिडियामा आयो, पछाडि मिडियामा आयो। मिडियामा आइसकेपछि मैले त्यही कुरालाई अहिले योभन्दा जघन्य अपराध केही हुन्छ ल भन्नुहोस् त? योभन्दा हुने ठाउँ छ त? योभन्दा गर्ने ठाउँ छ त? मुद्दामा झगडिया पक्षसँग मान्छे जस्तो त्यो फेरि चिकित्सा शिक्षा आयोगको मापदण्ड चाहिँ त्यो मापदण्ड निर्धारण गर्ने 4वटा डाइरेक्टर हुन्छन्। मापदण्ड सम्बन्धीको डाइरेक्टर चाहिँ डाक्टर दिलीप शर्मा हुन्। उहाँले छानेर पठाउनु पर्ने मान्छे, उहाँलाई दिएन। श्रीकृष्ण गिरीले गोप्य हातले लेखेर पठाएको रहेछ क्या मान्छे चाहिँ। अनि पछाडि गएर यो चिठी पनि यहाँ थिएन, यो चिठी पनि हामीलाई तपाईँको त्यहाँ गएपछि दिएको। यो चिठी पनि हामीलाई त्यो त्यहाँ गएपछि दिएको, चिकित्सा शिक्षा आयोगले पठाएको चिठी रहेछ। यो चिठी पनि उही बनाएको रहेछ क्या, सबै स्ट्याम्प सिस्टम हानेर। ए डाक्टर प्रकाश राज पाण्डे, डाक्टर भोजराज अधिकारी, डाक्टर रमेश राज आचार्य र सेमन्त कोइराला भनेर बिएनसी मेडिकल कलेज अनुगमन समिति भनेर यसरी पठाएको रहेछ क्या। अब उहाँहरूले त्योभन्दा अगाडि चाहिँ तपाईँको 10 लाख रुपियाँ पैसा पनि जम्मा गर भन्नुभयो। हामीले जम्मा गरिदियौँ है हिजो अस्ति। सम्बोधन यहाँ के भनेर ल्याएको छ भने सम्बोधन सिफारिस सम्बन्धी फी भनेर। सम्बोधनको फी पनि लिइसक्नु भयो सिफारिस गर्ने कुरो बुझ्नुभयो कि? हजुर। तपाईलाई के लाग्छ, तपाईको पछाडी या बीएमसी को पछाडी व्यक्ति लागेको या राज्य लागेको, कोबाट असहयोग भएर चाहिँ दिन प्रतिदिन यस्ता कदमहरू भइराखेको जस्तो लाग्छ? म पछाडि त अब राज्य त लागेको छैन, राज्यले त अहिले दिन कोसिस गरिरहेको हो। तर मैले जहाँसम्म बुझ्दाखेरि राज्य कमजोर भएको स्थिति हो क्या यो मलाई दिनलाई। व्यक्ति अहिलेको कुरामा चाहिँ व्यक्ति नै हाबी भएको हो, किनभने व्यक्तिकै कारणले यो भइरहेछ। अहिले जति पनि भइरहेछ नि व्यक्तिकै कारणले भइरहेछ। ल अरू केही छ भन्नु न। हजुर। ए दिपकजी होइन,
होइन होइन तपाईँको कुरा ठिक तपाईँले सोध्न खोजेको प्रश्न छ नि तपाईँले त्यो प्रश्न अब तपाईँले दिपकजीलाई भन्नुपर्छ दिपकजीले अस्ति केसम्म भनेर लेख्नुहुन्थ्यो भने हेल्प पार्टीमा तपाईँले आफै यहाँ सुन्नु यो बनी बनाऊ क्वेसन हो होइन अब के आउँछ मलाई थाहा छैन मैले यहाँ सुन्नु मैले भन्दैछु त म तपाईँको प्रकाश पाण्डेसँग मैले बोले पनि छैन राम्ररी मसँग गफ पनि भएन मैले भने नि बिल्डिङ पूर्व घुमेको छ तपाईँ पनि जानुभएको थियो नि सुरुमा उद्घाटनमा पूर्व नै घुमेको छ अहिले पश्चिम घुमेको छैन पश्चिम घुमेको लेख्नु पर्दैन भनेको छु क्या मैले जस्तो छ त्यस्तै लेखिदिनुहोस् तर एउटा कुरो पत्रकारिताको पनि एउटा के हुन्छ भन्दाखेरि अब पत्रकारिता बुझ्नुहोस् क्या तपाईँहरू कस्तो खालको हुनु पर्यो भने नि जस्तो तपाईँहरूले लेख्नुभयो नि खास गरी विशेष गरेर हेल्प पोस्ट र सेतो पार्टीमा सेतो पार्टी त फसेँ भनेर भने है तपाईँहरूले के भनेर लेख्नुभयो भनेदेखि मैले पेसी आफै हटाएँ भनेर जुन कुरा तपाईँहरूले बार बार ल्याउनु भयो नि तपाईँको मिडियामा आयो खास गरेर तपाईँको मिडिया भनेको त अब लगभग अब क्लियर भन्नुपर्दा गोविन्द केसीको मुखपत्र नै हो तर तपाईँको पत्रिकाले पटक रियली भनेको पटक पटक के भनौँ भन्दाखेरि दुर्गा परसाईले चाहिँ अदालतबाट चाहिँ नि पेसी हटाएको भनेर भन्ने आयो भरे मैले तपाईँलाई त्यो पनि पठाइदिएँ होला सायद त्यहाँदेखि तपाईँहरूको त्यो सकियो होइन तर यसमा पनि के हो भने नि भोजराज कन्फ्लिक्ट भएको मान्छे पठाउन मिल्छ कि मिल्दैन म तपाईँलाई प्रश्न गर्छु तपाईँ त्यो कुरामा नजान्नु अहिले जबकि भोजराज अधिकारी भन्ने मान्छे मेरो मुद्दामा साँची बसेको मान्छे पठाउन मिल्छ कि मिल्दैन उसले त्यसो भए त तपाईँको 7 दिनभित्रमा आएको भोलिपल्ट दिनुपर्छ नि किन आजसम्म प्रतिवेदन दिँदैनन् आजसम्म किन प्रतिवेदन दिँदैनन् एकछिन 7 दिनभित्रमा दिनुपर्ने नि आज 21 दिन भयो यहाँ सुन्नु न 21 दिन भयो किन दिँदैन त किन दिँदैन ल भन्नुहोस् न त तपाईँ हो छ भने त जानु पर्यो नि त एकछिन गिरी आफै गएको भएदेखि राम्रो हुन्थ्यो नि उपाध्यक्षको हैसियतले जान सक्थ्यो कुन कसरी होइन होइन झगडिया त यस्तो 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 मुद्दाको हैसियतले सबैजना झगडिया हुन् मुद्दाको हैसियतले सबैजना झगडिया हुन् बरु गोविन्द केसी मित्र गोविन्द केसीलाई त विपक्षी बनाएको छैन नि कुरो बुझ्नुभयो के तपाईँले बुझ्नु होला तर म तपाईँलाई एउटा कुरो के भन्दैछु भनेदेखि मुद्दामा साँची बक्ने मान्छे विपक्षीको साँची बक्ने मान्छे पठाउनु हुन्छ कि हुँदैन विपक्षीकैमा त्यो कुरा चाहिँ तपाईँले लेख्नु पर्थ्यो नि किन लेख्नु भने तपाईँलाई मैले पठाएको थिएँ नि त पठाएको थियो कि थिएन ए दिपकजी यस्तो आएछ यसमा तपाईँको भन्ने के छ भनेर किनभने प्रतिवेदन बुझाउँदैछ भनेर त तपाईँले मलाई शुक्रबारको दिन भन्नुभएको थियो कसैले पनि भनेको थिएन नि किनभने तपाईँलाई थाहा हुँदो रहेछ नि त अस्ति पनि तपाईँले एउटा कुरा के भन्नुभयो भनेदेखि यो एकजनाले मलाई मुद्दा हाल्न खोजे क्या यो शशि विक्रम कार्की भन्ने अनि तपाईँले के भन्नुभयो भने ए हाम्रो शशि विक्रम कार्की भन्नुभयो क्या भनेपछि त प्यानल तपाईँहरूको चलेको रहेछ नि त तपाईँले मलाई भनेको शब्द त्यो हो नि त ए हाम्रो शशि विक्रम कार्कीले बिएनसी मेडिकलको शशि विक्रम कार्कीको घर भक्तपुर शशि विक्रम कार्कीले न मैले उहाँलाई भनेको न मैले आलुबाडी फाँडेको छ न ऊ मेरो छिमेकी उसले मलाई सर्वोच्च अदालतमा गएर मुद्दा हाल्न चाहिँ सेतो पार्टीले लेख्यो मुद्दा हाल्ने गएको कुरो लेख्यो दर्ता गर्न गएको कुरो लेख्यो तर भोलिपल्ट 5-6 दिनमा दरपिट भएछ दरपिट भएको कुरो लेखेन क्या यहाँ हेर्नु न पत्रकारिता रियली तपाईँहरू म्याच्योर्ड भएर बुझ्नुहोस् है पत्रकारिता कस्तो हुनुपर्छ म तपाईँहरूलाई अनुरोध गर्छु अब अलिकति म्याच्योर्ड पनि भइदिनु भयो होला होइन त्यसले गर्दाखेरि हाम्रो पत्रकारिताले हामीलाई नै कहाँ लाँदैछ मैले भने नि 137वटा नर्सिङ कलेज बन्द हुँदैछ यसको जवाबदेही को हुन्छ सबैभन्दा पहिला लेख्ने दिपकजी नै हो बन्द गराउने पनि नि उहाँहरू नै हो उहाँहरूकै टिम हो होइन बन्द गराउने पनि उहाँहरू नै हो होइन आज दिपकजीहरू नै के भन्नुहुन्छ बन्द भयो अब के गर्ने भारत पठाउने विद्यार्थी यहाँ 4 लाखले एउटा गरिबको छोरी स्टाफ नर्सिङ 20 लाख आइसी तिरेर हुन्छ के हुन्छ त पठाउने भारत पठाउने त्यो त यस्तो हुन्छ यस्तो हेलो दिपकजी यस्तो हुन्छ क्या तपाईँ पनि मान्छे हो म पनि मान्छे हो यहाँ सुन्नु न तपाईँ पनि मान्छे हो म पनि मान्छे हो बिल गेट्स पनि मान्छे हो अमेजनमा जाने त्यो छ नि बेसोच पनि मान्छे हो फरक हुन्छ क्या बिर्तामा मेरो जुन भएको ठाउँ छ नि मेरो ल्यान्ड हेर्नुहोस् मैले बनाएका बिल्डिङहरू हेर्नुहोस् होइन त्यसले पनि ठाउँले पनि छुट्याउँछ कुरा बुझ्नुभयो के छ नभन्नु न मसँग के छैन नेपाल मेडिकल कलेजसँग यहाँ एमआरआई छ हेर्नु भएको छ सिटी स्क्यान छ
मसँग पेट स्क्यान छ, कुरा बुझ्नु भएन, मसँग पेट स्क्यान छ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने नि मसँग के छ होइन क्या, कोसँग के छ नसोच्नुहोस् न। म त दक्षिण पूर्वी एसियाको नमुना क्यान्सर हस्पिटल बनाएको छु। एकपल्ट बरु तपाईँको गोविन्द केसीलाई चाहिँ बरु पठाइदिनुहोस् न, प्रोफेसर भएर गएर मेरो चाहिँ बरु त्यहाँ त्यो प्रोफेसर प्रिन्सिपल भएर काम गरेदेखि राम्रो हुन्थ्यो क्या उहाँले, किनभने त्यो ठाउँमा म उहाँलाई अनुरोध गर्छु रियल्ली भनेको। तर हस्पिटलहरू बन्द नगरौँ, किनभने यसपालि अब तेस्रो लहर आउँदैछ। अघि बिहान मात्रै मैले समाचारमा सुनेको चारजनाको आँखा झिके अरे होइन। अलिक दिनमा बा सबै पो अन्धा हुने हुन् कि यही हिसाबले हस्पिटल चाहिँदैन, नर्स चाहिँदैन, डक्टर चाहिँदैन भने त अब के गर्ने होइन। तर तपाईँले जुन प्रश्न गर्नुभयो नि, अब के मेडिकल कलेजको सेयरै बेच्न नपाउने त? बज्रुद्दिनले सेयर किन्यो अरे यहाँ बजारमा अरे रिस छ, पैसा चाहिँ किन कमाएछ। अब 20 वर्षदेखि 40 वर्षदेखि दुःख गरिरहेछ, मेहनत गरिरहेछ, त्यो त किन्न स्वाभाविकै हो नि त। ब्याङ्कले पैसा दियो होला 150-200 करोड रुपियाँ पैसा। ऊ सुनिल शर्माले अस्ति तपाईँको चाहिँ काठमाडौँ मेडिकल कलेज किन्यो, अब त्यहाँ ब्याङ्क अफ काठमाडौँबाट 170 करोड रुपियाँ ऋण लियो होइन। अब बिस्तारै 20 वर्षमा तिर्छ, सबै ब्याङ्कले पैसा दिने त हो नि। तर अब यहाँ के छ थाहा छ, किन भन्ने बित्तिकै नि सबै आफ्नो पैसा ल्याएरै माफिया भनेर भनेको छ। बुझ्नु पऱ्यो क्या कुरो। भन्नु त यसमा त म तपाईँलाई यहाँ चिठी नै दिन्छु नि, यहाँ चिठी नै छ सबैमा हालेको छ होइन। यसमा चाहिँ मैले पेशी हटाएको होइन, यो एकदमै तपाईँको यो खुरापाती दिमागलाई झुटो समाचार मात्रै आएको छ नि त, झुटो समाचार मात्रै आएको छ कि बिएनसीको विषयमा। यसमा चाहिँ यो नारायण खनाल भन्ने भनेको हाम्रो विपक्षी भनेको मेडिकल काउन्सिल हो, उहाँले चाहिँ कोभिडको कारणले हटाएको निवेदनै त्यहाँ छ। तर यसमा चाहिँ दुर्गा प्रसाईले हटाएको भनेर नि यति लेखियो कि यति प्रचारबाजी गरियो। अब त्यो भनौँ न अहिले यो चाहिँ अब आउँदैन होला, यो चिठी चाहिँ अनि हामीले नै निकाल्दिउँ क्या यो, कि हामीले पेशी हटाएको छैन र हामीले पेशी हटाएको पनि होइन, हाम्रो एलओआई खारेज भएको पनि होइन। ल अरू केही छ दिपकजी, केही छ भने भन्नुहोस् है फेरि, त्यसलाई आरोप नभन्नु न। होइन जहिले आरोप नभन्नु न, तपाईँले भनेको कुरा पनि ठिक छ। होइन तपाईँको पत्रिकामा हिजो तपाईँको जुन छ नि छोटे राजाले लेखेको थियो नि एउटा माफिया भनेर, माफियाको अर्थ के हो? हिजो तपाईँकै छोटे राजाले एकछिन बिपी कोइरालालाई भन्ने, जुन संविधानभन्दाका राजा माथिका राजा हुनुहुन्छ नि छोटे राजा, बिपी कोइरालालाई देखाउने अनि भित्र चाहिँ दुर्गा प्रसाईको कुरो लेख्ने। हेर्नु न, माफियाको रक्सी र हुस्कीको चाहिँ ऊ के अरे आफ्नो आफ्नो क्षेत्रमा त आफै राजा हुन्छ नि। ल अब उहाँहरू परिचय गर्नुभयो होइन, अब तपाईँहरूको कुरा ल थोरै कुरा तपाईँहरूको राखिदिनु न। स्वागत छ दुर्गाजी। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। तपाईँको प्रेस विज्ञप्तिपछि भनौँ या प्रेस मिटपछि चाहिँ धेरै कुराहरू जानकारी पाइयो। अलिकति त केही अन्यलमा परेर फेरि पनि तपाईँसँग कुराकानी गर्नु नै पर्यो। तपाईँमाथि राज्य होइन व्यक्ति लागेको भन्नुभयो होइन, तपाईँमाथि व्यक्ति यसरी लाग्नुपर्ने कारण चाहिँ तपाईँको गल्ती के थियो या तपाईँसँग व्यक्तिगत रिसिभी के थियो जस्तो लाग्छ? होइन मसँग होइन, म सत्य काम गर्ने, स्टेट बोल्ने। अब सत्य काम गर्ने मान्छे र नि स्टेट बोल्ने मान्छे चाहिँ यहाँ पस्दो रहन्छ यहाँको मान्छेहरूलाई। कुरा त्यति हो, अरू कुरा केही पनि होइन। तपाईँले सत्य काम गर्नुभयो, त्यही भएर चाहिँ उहाँहरूलाई काहीँ न काहीँ चित्त नबुझेको कारण तपाईँ विरुद्ध लाग्यो। कुरै त्यही हो, राम्रो काम गर्ने मान्छे जस्तो हस्पिटल बनाउने, मेडिकल कलेज बनाउने, उद्योग धन्दा कल कारखाना बनाउने मान्छेलाई यहाँ माफिया भन्छन्। आफू केही नगर्ने होइन, भट्टीमा बसेर रक्सी खाने मात्रै, सिगरेट खाने मात्रै, अनि कपाल फुलाएर फुलेका कपाल लिएर बाटामा हिँड्ने, अनि नागरिक समाज हो भन्ने हो कि अर्काको उचितो काट्ने मान्छे यहाँ राम्रो हुन्छ। कुरा त्यो हो। मापदण्ड सबै पुरा हुँदै पनि काहीँ न काहीँ तपाईँले सम्बन्ध नपाएको हो या केही पैसाको लेनदेनको कारण नमिलेको हो, के हो? अलिकति कुरा छर्लङ्ग भयो। लेनदेन नमिलेको हो। मसँग माग के थियो? उहाँहरूको माग पहिला 20 करोड रुपियाँ पैसा थियो, मैले पैसा दिइनँ। मैले पैसा नदिइकन
त्यो चाहिँ मैले पत्रकार सम्मेलन गरेर चाहिँ नि बाहिर ल्याएँ श्रीकृष्ण गिरीको विषयमा। त्यस पछाडि यो कुरो भाँडिएको हो। केही मिडिया कर्मीहरू भनौँ या केही मिडिया पनि तपाईँको विरुद्ध लागेको र तपाईँले अहिले आफै पनि भनिहाल्नुभयो धेरै नकारात्मक कुराहरू गरेको, सकारात्मक कुरा चाहिँ कम छापेको भन्ने कुरा पनि गर्नुभयो। मिडिया पनि तपाईँको विरुद्ध लाग्नुको कारण कि मिडियालाई उहाँहरूले आफै पनि परिचालन गर्नुभएको हो या के हो जस्तो लाग्छ? होइन, कोही कोही मिडियाहरू जस्तो मैले अघि त्यहाँ पनि कुरा गरेँ नि, केही एउटा मिडिया चाहिँ अब गोविन्द केसीको आफ्नै भान्जाको मिडिया भएको कारणले उसले गोविन्द केसीले सेतोलाई कालोलाई सेतो भन्यो सेतै भन्छ, सेतोलाई कालो भन्यो भने कालै भन्छ, हाम्रो बाध्यता हो भन्छन् उनीहरू। अहिलेको समयमा उनीहरूले खालि उल्टो मात्रै नेगेटिभ मात्रै, उनीहरूले नेगेटिभ भन्दा उल्टो भन्दा केही पनि देखेको छैन। तपाईँले इजाजत पाउनु भएन भनौँ या सम्बन्धन पाउनु भएन भने अब के गर्नुहुन्छ तपाईँ? यत्रो लगानी त लगाइसक्नु भयो होइन? गरिसकेँ त मैले, सरकारलाई अहिले अपिल गरिसकेँ त। त्यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्माजी ओलीज्यूलाई कि तपाईँ सम्बोधन दिनुहोस् तुरुन्तै, कि सरकारले लगेर चलाओस्, कि सधैँका लागि बन्द गरिदिनुहोस् भनेर भनिसकेँ मैले। हजुर, अहिले हामीले केही समय अगाडि तपाईँको अनौपचारिक कुराकानी पनि सुन्यौँ। तपाईँ लगायतका धेरै भनौँ न मेडिकल सेक्टरमै काम गर्ने मान्छेहरू पनि अलिकति अवस्था यति बेला नाजुक नै छ होइन, केही समय अगाडि सुन्यौँ पनि। अब के हुन्छ, तपाईँहरूको कदम कस्तो हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू? अब बल्ल यो समय एकदमै ठिक समय आएको छ, किनभनेदेखि अब 137वटा नर्सिङ कलेज बन्द हुँदैछन्। लगभग 60-65 हजार 70 हजार विद्यार्थीहरूको भविष्य अन्यलमा छ। अब नर्सिङ पढाउने विद्यार्थी हिजो 4 लाखमा 5 लाखमा नर्सिङ नेपालीमा 4 लाख 5 लाखमा पढ्थ्यो भने अब 20 लाख आइसी तिरेर इन्डिया पढाउनु जब पर्छ नि, अनि तिनको बुवा आमा पनि अब सडकमा उत्रिन्छन्, सबैजना अब बाटोमा उत्रिने दिन आएको मैले देखेको छु। अब यो आन्दोलन चाँडै हामी मेडिकल कलेज, नर्सिङ कलेज लगायत नर्सिङ पढ्ने र मेडिकल कलेजमा पढ्ने स्टुडेन्ट लगायत अब हामी सबैजनाले चाहिँ नि यो आन्दोलन चाहिँ उठाउँछौँ र यो आन्दोलनले अब टोटल यो परिवर्तन गर्छ। र यो एउटा कुरो के छ भन्दाखेरि यो चिकित्सा शिक्षा आयोग भनेको गोविन्द केसीको भ्रूण हो। यो गोविन्द केसीको डाक्टर गोविन्द केसीले भनौँ न भ्रूण हो। यो भ्रूणको कारणले गर्दाखेरि आज 137वटा कलेजको हत्या भएको छ भनेपछि यो चिकित्सा शिक्षा आयोग नै खारेज गर्नुपर्छ। यो चिकित्सा शिक्षा आयोगको काम छैन, यो आयोगै खारेज गर्नुपर्छ। धेरै मान्छे तपाईँको विरुद्ध लाग्यो भन्ने कुरा पनि सुन्यो, तपाईँले बारम्बार भनि पनि राख्नु भएको छ होइन? ठ्याक्कै नाम किटाएर गोविन्द केसी मात्रै भन्नुहुन्छ, अरू पनि धेरै व्यक्तिहरू हुनुहुन्छ होला तपाईँ पछाडि लागेको, 1 2 3 भनेर भन्नुपर्दाखेरि को जस्तो लाग्छ? अहिले नभनौँ होइन, अब समयले सबैलाई अब बुझाइहाल्छ होइन, चिन्दै जानुहुन्छ। अस्ति देखिहाल्नु भने 28 गते चिकित्सा शिक्षा आयोगको बैठक बस्दाखेरि कस्ता कस्ता फुलेका मान्छेहरू आएका थिए, नागरिक समाजका अभियन्ता भनेर, जो आफू केही नगर्ने एउटा जम्मा पत्रिकामा लेख्ने मान्छेहरू नागरिक अभियन्ता भएर आएका छन्। अब तिनीहरूको के कुरा गर्नु, अब त्यो सबै 75 क्रस गरिसकेका मान्छेको होइन। अब त्यसले गर्दाखेरि अब आजलाई चाहिँ तपाईँको यति नै भनौँ होइन, फेरि अब आजदेखि उता फेरि भनौँला।